सम्पूर्ण श्रोताहरुमा मेरो नमस्कार। म हाल नेपालको जनशक्ति व्यवस्थापन र विप्रेषणको बारेमा के भन्न गइरहेको छु। गएको वर्ष सन् 2021 मा जम्मा 961 अरब रुपियाँ नेपालमा विप्रेषणमा भित्रिएको थियो, जसमध्येमा संयुक्त राज्य अमेरिकाबाट 8.3%, जापानबाट 7.5%, दक्षिण कोरियाबाट 6.15%, 50% खाडी मुलुकबाट र बाँकी अन्य मुलुकबाट भित्रिएको देखिन्छ। यी जनशक्तिहरूको उत्पादकत्व बढाउनको लागि, यिनीहरूको आय बढाउनको लागि हामीले यिनीहरूलाई अझ बढी राम्रो तालिम दिएर जुन देशमा जस्तो तालिमको आवश्यकता पर्छ त्यसलाई अध्ययन गरेर त्यही किसिमको तालिम दिएर यिनीहरूको चाहिँ आयलाई बढाउन एकातिर छ भने अर्कोतिर हामीले मुलुक पनि छान्नुपर्ने हुन्छ। जस्तै कि जापानमा जनशक्तिको धेरै आवश्यकता पर्दछ, किनभने त्यहाँ बुढाहरूको जनसङ्ख्या धेरै बढिसक्यो र युवाहरूको चाहिँ कमी भएको कारणले गर्दाखेरिमा बढी आय हुने मुलुकहरूलाई छानेर पनि तिनीहरूलाई चाहिँ लक्षित गरेर हाम्रो जनशक्तिहरूलाई बढी तालिम दिनुपर्छ, त्यही उनीहरूको माग बमोजिमको, र त्यसरी पनि हामीले हाम्रो आय बढाउन सकिन्छ। र अर्कोतिर चाहिँ यो हाम्रा भइरहेका जति पनि जनशक्ति छन् ग्रामीण भेगमा छन्, वर्षको चाहिँ 5 लाख युवा चाहिँ एसएलसी दिन्छन्। तिनीहरूले यदि राम्रो रोजगारी पाएनन् भने भाँडबैलो नमचाए कसले मचाउँछ? हुन पनि हो, कुनै पनि देशको उद्देश्य त्यसका नागरिकको सर्वोपरि हित बाहेक अरू केही पनि हुन सक्दैन भने अरस्तोको सिद्धान्त बमोजिम यिनीहरूलाई हामीले राम्रो व्यवस्थापन गर्न किन सकेनौँ? हाम्रा नीतिमा विश्लेषण गर्नु पर्यो। कहाँ समस्या कहाँ छ? कार्यान्वयनमा छ कि नीतिमा छ कि अथवा बजेटमा छ कि के कुरामा हाम्रा कमजोरी छन्? ती कमजोरीलाई सच्याएर हाम्रा चाहिँ एकातिर विदेशबाट आएका नागरिकहरूले प्लम्बिङको क्षेत्रमा, कार मेकानिक्सको क्षेत्रमा, औषधिको क्षेत्रमा, रेस्टुरेन्टका मालिक भएर चलाएको रेस्टुरेन्टको क्षेत्रमा, निर्माणको क्षेत्रमा प्रशस्त मात्रा रोजगारी पाइरहेछन् भने अर्कोतिर हाम्रा चाहिँ ग्रामीण भेगका जनताहरू रोजगारी नभएर निरहको जिन्दगी बाँच्नु परिरहेछ। यस कुरालाई सम्बोधन गर्नको लागि हाम्रो अध्ययनले हेर्नु पर्यो कि कहाँ कति जनशक्तिलाई हामीले चाहिँ स्थापित गर्न सक्छौँ, रोजगारी दिन सक्छौँ, गाडी मर्मतको क्षेत्रमा कतिसम्म आएको लागि कति लगानी गरेर हामीले कुन किसिमबाट चाहिँ तिनीहरूलाई अगाडि बढाउनु पर्छ। उदाहरणको लागि अमेरिकामा 2-3 जना मान्छेले 1000 बङ्गुर पाल्न सक्छन् रे। अब त्यो टेक्नोलोजीलाई नेपालमा भित्राएर त्यसलाई चाहिँ सम्पूर्ण सरकारले चाहिँ सञ्चालन गरेर त्यसलाई चाहिँ पालैपिलो 5 जना उद्योगीलाई एकपटक, फेरि तिनीहरू जानेर 1 वर्ष आम्दानी गरिसकेपछि तिनीहरूलाई हटाएर फेरि अर्को जनशक्तिलाई एकपटक पनि हामीले यसरी पनि राखेर ती जनशक्तिहरूलाई देशमा चाहिँ के रोजगार दिन सक्छौँ। सुनिन्छ विगतमा कृषि मन्त्री हरि पराजुली हुँदाखेरिमा यो गाई चाहिँ भित्राउन निकै प्रयास गरिएको थियो। राम्रै हो त्यो प्रयास, तर के भने हामीले इन्डियामा पाडीहरू प्रशस्त मात्रामा पाउँछौँ, ती पाडीहरू सस्तो मूल्यमा पाउँछौँ। ती पाडीहरू मानिलिउँ अब पूर्वाञ्चलमा 4 वटा, पश्चिमाञ्चलमा 4 वटा, पूर्वाञ्चलमा 4 वटा, क्षेत्र नम्बर 1 मा 4 वटा, क्षेत्र नम्बर 2 मा 4 वटा, प्रत्येक क्षेत्रमा 4 वटा चाहिँ 100 वटा पाडी प्रत्येक वर्ष 4 वर्षसम्म हामीले यदि राख्यौँ भने प्रत्येक ठाउँमा कम्तीमा पनि 100 वटा चाहिँ भैँसी उत्पादन हुने गरिकन हामीले योजना बनायौँ भने 100 वटा भैँसीको कम्तीमा पनि अहिले 1.25 लाख रुपियाँ एउटा भैँसीको मूल्य छ भने कमसेकम 1 करोड रुपियाँ प्रत्येक ठाउँबाट हामी निकाल्न सक्छौँ र एकमा दुधमा पनि आत्मनिर्भर हुन सक्छौँ। र साथसाथै हाम्रा चाहिँ युवाहरूलाई त्यस काममा चाहिँ हामीले लगाएर रोजगारीका अवसरहरू चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। र साथै हामी कतिपय कपडा उत्पादन गर्न सक्ने पनि अरू पनि विभिन्न रहेछन्, जस्तै रेनन भयो, जस्तै अब यो विभिन्न अरू वनस्पतिहरूबाट अल्लोबाट हामीले आफ्ना कपडाहरू उत्पादन गर्न सकिरहेका छौँ। यसलाई बढोत्तरी ल्याउनलाई अब हाम्रो अल्लोले कमसेकम फर्स्ट क्लास र सेकेन्ड क्लासले मात्रै, अधिकृतले मात्रै अल्लोको फलानो रङको चाहिँ कोट लगाउने भन्ने नियम पारित मात्रै भएको भए पनि कमसेकम हाम्रो अल्लो उद्योगी, अल्लो व्यवसायीलाई पनि केही नै राहत हुन्थ्यो, बिक्री हुन्थ्यो, उनीहरूको व्यवसाय चम्किन्थ्यो। यसतर्फ पनि हामीले सोच्नुपर्ने आवश्यकता म देख्दछु। विदेशबाट प्रविधि भित्राउन पनि नेपालीहरूले धेरै सोच्नुपर्छ, धेरै प्रयास गर्नुपर्छ। सरकारले पनि व्यवसायीहरूलाई सहयोग गर्नुपर्छ,
विदेशबाट प्रविधि भित्राउनको लागि विदेशबाट नेपालमा प्रविधिहरू भित्रिएको केही हामीले उदाहरण पनि दिन सक्छौँ। जस्तै रेस्टुरेन्टको क्षेत्रमा ढाबामा भारतमा काम गर्न गएका जनशक्तिले नेपालमा पनि ढाबा खोलेर रेस्टुरेन्टहरू चलाएर आम्दानी गरिरहेको हामी देख्न सक्छौँ। त्यस्तै अरू क्षेत्रमा पनि जस्तै अब जापान गएका मान्छेहरूले जापानबाट यो तितेपातीबाट चाहिँ विभिन्न वस्तुहरू उत्पादन गरेर बिक्री गरेको देख्न पाइन्छ। त्यस्तै विभिन्न देशमा विभिन्न चाहिँ प्रविधि सिकेर चाहिँ नेपालीहरूले चाहिँ प्रविधि भित्राएको देखिन्छ। त्यसैले गर्दाखेरिमा प्रविधि भित्राउनलाई हामीलाई कुन कुन क्षेत्रमा कस्ता कस्ता प्रविधिहरूको आवश्यकता पर्दछ, कुन कुन प्रविधिबाट हामीले हाम्रो उत्पादकता बढाउन सक्छौँ, त्यसतर्फ अध्ययन गरेर त्यही ठाउँमा चाहिँ हाम्रो जनशक्तिलाई परिचालन गरेर विदेशमा रहेको प्रविधिलाई नेपाल भित्राउनलाई हामीले प्रयास गर्नुपर्छ र त्यसबाट हाम्रा जनशक्तिहरूलाई हामीले चाहिँ रोजगारीका अवसरहरू चाहिँ उपलब्ध गराउनु पर्दछ। विगतको कोरोनाको समयमा हजारौँ लाखौँ मान्छे चाहिँ भारत जाने जुन एउटा लहरको देखेको छु, त्यो देख्दाखेरिमा त्यस्तो कोरोनाको बेलामा आफ्नो ज्यानको माया मारेर यसरी भारत जान लागेको लहरको देख्दाखेरिमा सम्पूर्ण नेपालीलाई चित्त दुख्नु स्वाभाविक हो। भएका उद्योगहरू जुन बन्द भएका छन्, जस्तै गोरखकाली टायर उद्योग, वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, रघुपति जुट मिल्स, विराटनगर जुट मिल, रोजिना टर्पाइन टाइन उद्योग, बुटोल धागो उद्योग, हरिसिद्धि टाइल, विभिन्न इटा टाइल उद्योगहरू, यस्ता उद्योगहरू, बाँसबारी छाला जुत्ता उद्योग यस्ता बन्द गरेर नेपालका चाहिँ रोजगारीका अवसरहरू बन्द गर्ने र चाहिँ देशको गृहस्थ उत्पादनलाई चाहिँ कम गराउने किसिमका जुन विगतमा प्रयास भए, अब त्यस प्रयासलाई सच्याउनलाई ती उद्योगहरूलाई पुनः त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने, अझै प्रविधिमा नयाँ किसिमका प्रविधिबाट अझै सुसज्जित गर्ने, नयाँ क्षेत्रमा नयाँ उद्योगहरू हामीले स्थापना गर्नुपर्ने हो कि त्यसतर्फ हामीले चाहिँ हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ र प्रविधि हस्तान्तरण पनि हामीले गर्नुपर्ने हुन्छ। अहिले हालमा चाहिँ यो तेलको मूल्य धेरै बढिरहेछ। तेलको मूल्य धेरै बढेको कारणले गर्दाखेरिमा 360 देखि लिएर 400 रुपियाँ लिटरसम्म तेल चाहिँ हामीले हाम्रो अहिले खानु परेको हुनाले हामीलाई चाहिँ यो रेस्टुरेन्टहरूको नाफा पनि घटेको छ। विभिन्न किसिमका चाहिँ किनभने घरमा चाहिँ हाम्रो यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले आएको चाहिँ जुन मुद्रास्फीति हो, त्यसले गर्दाखेरिमा क्रय शक्ति घटेको छ। त्यस कारणले गर्दाखेरिमा यिनीहरूलाई राहत दिनको लागि पनि देशमा चाहिँ अब तोरी खेतीहरूलाई, सरसौँ खेतीलाई अगाडि बढाउनलाई चाहिँ के गर्नुपर्ने हो, त्योतर्फ कोही कार्यक्रमहरू, त्यस्तै गरिकन के विदेशबाट विभिन्न तेलहरू आयात गरेर हामीले पुरा गर्नुपर्ने हो कि अथवा नभए कच्चा पदार्थ जस्तै तोरी नै क्यानोला जस्तै चाइनाले चाहिँ क्यानाडाबाट क्यानोला आयात गरेर अनि त्यसबाट तेल निकालेर अनि आफ्नो जनताहरूलाई खुवाउँथ्यो र अहिले क्यानाडा र चीनको सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरिमा त्यो आयात बन्द भएको छ। अब यसलाई चाहिँ नेपालले त्यसरी आयात गरेर हुन्छ कि अध्ययन टोलीले अध्ययन गरेर आएका चाहिँ सिफारिसबाट उपयुक्त देखिएका प्रविधिहरू, उपयुक्त देखिएका व्यापारहरूलाई प्रश्रय दिनको लागि चाहिँ अगाडि बढ्नु पर्यो, ताकि हामीले हाम्रा उद्योगहरू चाहिँ देशमा चाहिँ स्थापना गर्न सकिन्छ भन्नेतर्फ हेर्नु पर्यो। पहिला हामीले चाहिँ यो कार्पेट उद्योगको लागि न्युजिल्यान्डबाट चाहिँ उन ल्याएर हामीले कार्पेट बनाएर हामीले जर्मनीमा हामीले निर्यात गर्थ्यौँ। अहिले त्यसमा शिथिलता आएको छ। कतै हामीले न्युजिल्यान्डको उनहरू ल्याएर कार्पेट लगायत अरू विभिन्न वस्तुहरू चाहिँ उत्पादन गरेर हाम्रो रोजगारी दिनुपर्ने हो कि त्यसमा एउटा अध्ययन टोली चाहिँ लगाउनु पर्ने देख्दछु। साथसाथै हामीले हाम्रा वस्तुहरू विदेशमा निर्यात गर्नको लागि नेपाल हाउस जस्तो एउटा खोल्नु पर्यो, ताकि हाम्रा अलैँचीहरू, हाम्रा अदुवाहरू, हाम्रा आन्तरिक उत्पादनहरूलाई हामीले चाहिँ सहजै विदेशमा चाहिँ हामीले बिक्री गर्न सकियोस् र विदेशमा रहेका हाम्रा नेपाली नागरिकले पनि खोजी हाम्रा वस्तुहरू, नेपाल मेड वस्तुहरूलाई चाहिँ अपनाएर किनेर अगाडि बढ्नुपर्ने मैले देख्दछु। नेपालमा व्यापार घाटा बढेर देशको अर्थतन्त्रमा आएको नकारात्मक प्रभावलाई कम गर्नको लागि NTIS भनेर एउटा रणनीति तयार गरिएको थियो। नेपाल ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजी भनेर चाहिँ यो पहिला सुरु आइरहेको थियो। तर अब अहिले त्यसको चाहिँ जुन प्रभाव हो, त्यस नीति हो,
त्यस नीतिमा कुनै सफलता आएको छैन। व्यापार घाटा झन्झन बढेर गएको छ। देशको चाहिँ पेट्रोल आयात गर्ने क्षमता नै कम भएर अब वैकल्पिक ऊर्जाको क्षेत्रतिर जानुपर्छ भनेर अहिले सम्बन्धित मन्त्रीले पनि भनिराख्नु भएको छ। यस कारणले गर्दाखेरिमा अब देशको चाहिँ अर्थतन्त्रलाई सुदृढ गर्नको निमित्त यस्ता विभिन्न विदेशबाट आयात गरेर त्यसमा नेपाली प्रविधि जोडेर निर्यात गर्ने सम्भावना भएका क्षेत्रहरू, त्यो के फेब्रिकको क्षेत्रमा अथवा नभए टेक्सटाइलको क्षेत्रमा होस्, औषधिको क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा होस्, त्यसलाई अगाडि बढाउनलाई सरकारले ठोस नीति लिनुपर्छ। अहिले देखिन्छ बङ्गलादेशको चाहिँ यो फार्मास्युटिकल्स भन्छ अथवा औषधिको क्षेत्र असाध्यै मजबुत भएर देशको अर्थतन्त्रलाई धेरै बलियो बनाएको छ। त्यस्तै गरिकन गार्मेन्टको क्षेत्र पनि असाध्यै बलियो भएको छ। त्यो कतै हामीले त्यही प्रविधिहरूलाई आफ्नो देशमा कतै लान सकिन्छ कि सकिँदैन, त्यसबारे पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा भारतले पनि औषधिको मूल कच्चा पदार्थ चीनबाट ल्याउने र भारतमा ठुलो स्तरमा त्यसलाई उत्पादन गरेर विभिन्न नेपाल लगायत विभिन्न मुलुकहरूमा चाहिँ निर्यात गरिरहेछ भने कतै हामीले औषधिको क्षेत्रमा पनि 5-7 वटा 10 वटा 15 वटा पनि राम्रो चाहिँ औषधिको क्षेत्रमा ठुलो परिमाणमा निर्यात गर्ने र आन्तरिक मागलाई पुरा गर्ने सकिन्छ कि कतै, त्यो कुरातर्फ पनि हामीले सोचेर हाम्रो चाहिँ यो नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजीमा कृषि क्षेत्रका उपजदेखि बाहेक पनि अरू गैर कृषि क्षेत्रका विभिन्न क्षेत्रका आइटी क्षेत्रका हुन्छन् कि फार्मास्युटिकल क्षेत्रका हुन्छन् कि अथवा नभए यातायात क्षेत्रका हुन्छन् कि विभिन्न क्षेत्रमा कहाँ हामीले चाहिँ प्रभाव जमाउन सक्छौँ, त्यसतर्फ अध्ययन भएर देशको चाहिँ निर्यातलाई अगाडि बढाएर देशमै उद्योग धन्दा खोलेर हामी अगाडि बढ्नुपर्छ। र पृथ्वीनारायण शाहको सिद्धान्त पनि विदेशमा भएका जुन सिपहरू छन् त्यसलाई देशमा भित्राएर देशका कल कारखानालाई मजबुत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने थियो। र यस सिद्धान्तलाई मनन गरेर हामी अघि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद, नमस्कार।